आज हामी मुन्हुवा र छङ्बो अन्तर्गतको सिपगुवा अझे थोसोगन यस हान्गुकरुल खोङ्गु यसो हिजो पुस्तकालयमा कोरियन भाषा अध्ययन गरे यो पाठको छङ्बो अध्ययन गर्नेछौँ। यसको छङ्बोमा रहेको छ हान्गुक उई खोङ्युयल कोरियाको सार्वजनिक विधाहरू कुन कुन दिन हुन्छ त यसको बारेमा यसमा सिकाउनु खोजिएको छ। सुरुमा रहेको छ सिन्जङ अथवा याङ्रेक सल्नाल, यसलाई चाहिँ याङ्रेक सल्नाल पनि भनिन्छ को अङ्ग्रेजी नयाँ वर्ष। अर्को चाहिँ सल्नाल भन्नाले कोरियन नयाँ वर्ष। 3.1 जल भन्नाले सामइल जल, सामइल जल भनेको स्वतन्त्रता दिवस। अनि अर्को रहेको छ खुल्लोजाउई नाल, खुल्लोजाउई नाल भन्नाले श्रमिक दिवस। अनि अरिन इनाल, अरिन इनाल बाल दिवस। सक्का थान्सिन इल भनेको बुद्ध जयन्ती। अर्को रहेको छ ह्यान्छुङिल, ह्यान्छुङिल भनेको स्मृति दिवस। ख्वाङबोक जल, ख्वाङबोक जल भनेको स्वतन्त्रता दिवस। अर्को रहेको छ छुसक, छुसक भनेको कोरियाको महान चाड छुसक। अनि खेछन जल, खेछन जल भनेको पुनर्स्थापना दिवस। त्यस्तै हान्गुल नाल, हान्गुल लान, हान्गुल नाल भन्नाले कोरियन वर्णमाला दिवस अथवा कोरियन भाषा दिवस भन्छ यसलाई चाहिँ। अनि अर्को चाहिँ क्रिसमस, क्रिसमस भन्नाले क्रिसमस। अब अगाडि जाउँ। अर्को रहेको छ सिप इल्गुवा, सागुवा थासत्के छुसे हो स्याउ पाँचवटा दिनुहोस्। यस पाठको छङ्बो अध्ययन गरौँ है त। यसको छङ्बो मा रहेको छ उइड्यु, उइड्यु भनेको चाहिँ लत्ता कपडा को बारेमा चाहिँ यसमा कपडाहरू र लगाउने फरक फरक लगाउने कुन कपडा लगाउँदाखेरि के भन्छ त्यो कुरा चाहिँ यसमा सिकाउनु खोजिएको छ। सुरुमा रहेको छ छिमा, छिमा भनेको चाहिँ जामा स्कर्ट भन्छ। अनि फाजी प्यान्ट, थी सेस छु, थी सेस भनेको चाहिँ टी सर्ट, छाम्फा ज्याकेट, यिनीहरू सबैलाई चाहिँ इब्दा भनेर चाहिँ यिनीहरूलाई लगाउनलाई चाहिँ इब्दा भनेर भन्छ। अर्को रहेको छ उन्दोङ्वा भनेको स्पोर्ट्स सुज। खुदु, खुदु भनेको चाहिँ छालाको जुत्ता, हेर्दाखेरि चाहिँ लेडिज स्यान्डल चप्पल जस्तै देखिन्छ, सुरिफो जस्तै देखिन्छ, तर यो यसमा झुक्किन्छन् धेरै साथीहरू। एकचोटि इक्जाममा पनि एक दुईचोटि आइसकेको छ, त्यही भएर यसलाई चाहिँ खुदु अलिक चाहिँ याद गर्नुपर्ने हुन्छ। खुदु, खुदु भनेको चाहिँ छालाको जुत्ता है त। अर्को चाहिँ सुलिफ भनेको चप्पल, छाङ्वा भनेको चाहिँ पानी बोट, यिनीहरूलाई चाहिँ सिन्दा भन्छ। उन्दोङ्वा, खुदु, सुलिफ र छाङ्वा लगाउनलाई चाहिँ सिन्दा भनेर भन्छ है त। अब अर्कोमा जाउँ। याङमाल मोजा, छाङ्गा पन्जा, मक्तोरी गलबन्दी, मोजा टोपी। याङमाललाई सिन्दा, मोजा सिन्दा, छाङ्गा किदा, मक्तोरी हादा, मोजा सुदा। अनि अर्को रहेछ नेकथाई, नेकथाई मेप्दा बाँध्नु, खाबाङ पनि मेदा बाँध्नु, अनि आन्ग्यङ सुदा लगाउनु, सनग्लास भनेको यो गुगल्स घाममा लगाउने चस्मा सुदा। अर्को रहेको छ सिप इगुवा, फ्याङ्गो नेप्पे यागुकी इस्सयो, यसको छङ्बो हेरौँ है त। यसको छङ्बोमा चाहिँ खिल, खिलखरी भनेको चाहिँ बाटो, बाटोघाटोको बारे चाहिँ खिल भनेको चाहिँ, खिलखरी भनेको चाहिँ बाटो र गल्लीहरूको बारेमा चाहिँ, बाटो गल्लीको बारेमा चाहिँ यसमा चाहिँ सिकाउनु खोजिएको छ। खास चाहिँ यो चित्रमा बाट हेर्नु बुझ्न सकिन्छ। सुरुमा युक्यो, युक्यो भन्नाले यो माथि हो भर्याङ भएको आकाशे पुल, यस्तो युक्यो आकाशे पुल। इजङफ्यो भनेको चाहिँ सूचना बोर्ड, जस्तो रोडको साइडमा यस्तो साइडमा राखेकोलाई चाहिँ बोर्डलाई चाहिँ इजङफ्यो भन्छ। त्यस्तै सिनोदुङ, सिनोदुङ भनेको चाहिँ ट्राफिक लाइट, यो ट्राफिक लाइट राखेको छ यसलाई चाहिँ सिनोदुङ भन्छ। अनि त्यसपछि होइदान बोधो भनेको चाहिँ यो जेब्रा क्रस, जेब्रा क्रसलाई चाहिँ होइदान बोधो भन्छ। अनि अर्कोमा रहेको छ थोरो,
थोरो भनेको चाहिँ यो यो ठुलो हाइवे राज मेन सडकलाई चाहिँ थोरो भन्छ भने खिल भनेको चाहिँ यसको साइडको बाटोहरु हुन्छ जुन मेन सडकको साइडको बाटोहरुलाई चाहिँ खिल स्ट्रीट गल्लीलाई खिल भन्छ भने अनि खोलमुख भनेको चाहिँ यो भित्र भित्रको सान सानो बाटोहरुलाई चाहिँ खोलमुख भन्छ यो कुराहरु चाहिँ बुझिराख्नु पर्ने हुन्छ हामीले ओके भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद यदि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सब्स्क्राइब र छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी च्याप्टरहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुनेछ